अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालिन चर्चाको शिखरमा छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध सशक्त रूपमा उभिएपछि उनको चर्चा चुलिएको हो। हुन त उनी अघिल्लो वर्षको वैशाखमा भएको स्थानीय तह निर्वाचनको उम्मेद्वार बन्दैदेखि चर्चाको शिखरमा छन्। काठमाडौँ महानगरको मेयर बनेपछि फोहोर व्यवस्थापन, फुटपाथ व्यवस्थापन, अनधिकृत संरचना भत्काउने अभियान, टुकुचा खोला उत्खनन, सुकुम्बासी बस्ती, भूमिगत पार्किङ र महानगरको सम्पदा संरक्षणका काममा हात हालेर देखाएको उनको सक्रियताले चर्चा पाएको थियो। काठमाडौँको फोहोर उठाउन नसक्दा फुटपाथ व्यवस्थापन, पार्किङ, टुकुचा खोज्ने अभियान र सुकुम्बासी हटाउने प्रयासले उनी विवादमा समेत तानिएका थिए। उनको केही काम विवादित बने पनि पछिल्लो कदमले उनको प्रशंसा भने भइरहेको छ र उनी अहिले चर्चाको शिखरमा छन्। यति बेला बालेनको चर्चा देशभित्र मात्रै होइन देश बाहिर पनि उत्तिकै भइरहेको छ। भारतीय चलचित्र आदि पुरुषमा भएको विवादित संवाद नहटाएपछि, हिन्दी फिल्म प्रदर्शनमा रोक लगाएपछि उनको चर्चा एकाएक बढेको हो। उनलाई चर्चाको शिखरमा पुर्याउने अर्को काम ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु पनि हो। अहिले भारतीय राजनीति र चलचित्र उद्योगमा मेयर बालेन बारे सोधी खोजी बढेको छ। उनको फेसबुक स्टेटसमा कमेन्ट, शेयर र लाइकको वर्षा हुने गरेको छ। भारतीय चलचित्र आदि पुरुष चल्न नदिने चेतावनीपछि उनी ट्विटर, फेसबुक तथा टिकटक लगायतका ट्रेन्डिङमा समेत परेका थिए। काठमाडौँपछि पोखरा महानगरपालिकाले पनि आदि पुरुषमा भएको त्रुटिपूर्ण संवाद नसच्याएसम्म भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएको छ। पोखराका हलहरू श्रीकृष्ण विन्ध्यवासिनी हल, सिनेप्लेक्स र मिड टाउनलाई पत्र लेखेरै महानगर प्रमुख धनराज आचार्यले भारतीय फिल्म प्रसारणमा रोक लगाएका हुन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङले पनि धरान उपमहानगरपालिकाभित्र भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका छन्। काठमाडौँका मेयर बालेनलाई साथ दिँदै अन्य स्थानीय तहहरूले पनि धमाधम आदि पुरुषको प्रदर्शनमा रोक लगाउन थालेपछि उक्त चलचित्रको प्रदर्शनमा देशैभर रोकिएको छ। ब्याङ्क टेस्ट फिल्म्सले एक विज्ञप्ति जारी गर्दै प्रदर्शन नगर्ने जानकारी गराएको छ। त्यसो त अरू कामले पनि बालेनको चर्चा र प्रशंसा हुने गरेको छ। यसै हप्ता मात्रै काठमाडौँ महानगरपालिकाले सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन नयाँ बस पार्कबाट यात्रु चढाउने र ओराल्न सुरु गरेको छ। यसअघि काठमाडौँ महानगरपालिकाभित्र विद्यालयमा भएका व्यतिथि विरुद्ध अभियान सुरु भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन नहुँदै निजी विद्यालयहरूले कक्षा एघारमा भर्नाको बैना लिन र भर्ना सम्बन्धी सूचना प्रकाशन गर्न थालेपछि महानगरपालिकाले त्यसलाई रोकेको छ। अघिल्लो हप्ता कक्षा बाह्रको परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै प्रिकुटी मण्डपमा हुन लागेको शैक्षिक मेला महानगरले रोकेको थियो। महानगरपालिका भित्रको स्वास्थ्य क्षेत्रमा भएको व्यतिथि विरुद्ध बालेनको आक्रमक कदमले पनि उनलाई चर्चामा ल्याएको छ। महानगरपालिकाले दत्ता नगरी सञ्चालित बौद्धको चाइनिज पिपल्स हस्पिटल प्राली र कोटेश्वरको हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टरमा ताला लगाएको छ। मेयर शाहले उपचारका लागि महानगरमा सञ्चालित अस्पतालले नियम अनुसार विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शैयाको 10% शैया छुट्याई अनिवार्य निशुल्क उपचार नगर्ने निजी अस्पताललाई कारवाही गर्ने चेतावनी दिइसकेका छन्। मेयर बालेनले देखाएको सक्रियताको परिणाम कस्तो हुन्छ भन्न अहिले नै भन्न सक्ने अवस्था छैन, किनकि उनले हात हालेका अधिकांश काम पुरा हुनै बाँकी रहेको छ। तर काम गर्ने इच्छा शक्ति भए कसैले रोक्न र छेक्न सक्दैन भन्ने सन्देश चाहिँ उनले स्पष्ट रूपमा दिएका छन्।